नमस्ते। भोलि पौष 27 गते पृथ्वी जयन्ती र हामीले यो दिनलाई चाहिँ राष्ट्रिय एकता दिवसको रूपमा मान्दै आएको घटना हो। केही समयदेखि केही वर्षदेखि विशेष गरेर 2063 सालपछि जो विदेशीहरूले छोडेका गिद्धहरूको चाहिँ सुरु भयो नेपालमा। त्यसपछि पृथ्वीनारायण शाहलाई साह्रै अपमानित गर्ने, खेदो खन्ने, दुष्प्रचार गर्ने र एउटा नकारात्मक छवि बनाउने धेरै कोसिस भयो। अहिले पनि कुनै न कुनै भइरहेको छ, झिनो स्वरमा अहिले पनि भइरहेको छ। र यतिसम्म भयो कि बाबुराम जस्ता शिखण्डीहरू प्रयोग गरेर हैन उसलाई अगाडि लगाएर पृथ्वीनारायण शाहका शालिगहरू ढाल्ने पनि अभियानहरू पनि चलाइए 63 पछि। अब मान्छेले जस्तो अहिलेको एउटा दूषित राजनीति गर्ने अथवा विदेशीको पैसा खाएर एउटा ड्युटी आफ्नो ड्युटी चाहिँ तपाईको निभाएको देखाउने मान्छेहरूले अहिले पनि त्यो विवादको विषय बनाइरहेका छन्। तर उनीहरूको टाउको किन दुख्छ? पृथ्वीनारायण शाह भनेपछि यिनको टाउको किन दुख्छ? विशेष गरेर नेपालका राजाहरूको कुरा गर्दा पृथ्वीनारायण शाह र महेन्द्रको कुरा गर्दाखेरि यिनको टाउको दुख्छ। जस्तो महेन्द्रलाई बदनाम गर्नको निम्ति काङ्ग्रेसदेखि लिएर 63 सालपछि जन्माइएका केही चाहिँ तपाईको एउटा विदेशी ग्याङहरूले महेन्द्र पथ भन्ने, महेन्द्रलाई एकदमै एउटा कुपात्रका रूपमा, कालो पात्रको रूपमा चित्रण गर्ने धेरै कोसिसहरू भए, अहिले पनि भइरहेका छन्। यसका पछाडि मैले बुझेको खास कारण केही पनि छैन। जस्तो महेन्द्रलाई बदनाम गर्नुका पछाडि खास गरिकन इन्डियनहरूको भूमिका छ। जो इन्डियनको दानापानी खाए उनीहरूले बढी नै यसमा चाहिँ चासो र रुचि राख्दै आएका छन्। त्यसको एउटै मात्र कारण के हो भन्छ भने राजा महेन्द्रले नेपाललाई एउटा राष्ट्रको सक्कलमा ढाले, अथवा इन्डियाको जो अघोषित प्रान्त थियो र त्यो अघोषित प्रान्त घोषितै प्रान्त बन्ने जो खतराको बाटोतिर बढिरहेको थियो त्यसलाई चाहिँ रोकिकन हैन अब अन्तर्राष्ट्रिय जगतमा नेपाललाई चिनाउने, राष्ट्रसङ्घको सदस्यता दिलाउने अथवा चाहिँ आफ्नो शिक्षा प्रणाली लागू गर्ने, भारतीय मुद्राहरूको प्रचलन हटाउने, जस्तो क्याबिनेटमा बैठक 7 सालपछि यहाँको क्याबिनेटको बैठकमा एजेन्डा नै इन्डियन राजदूतले प्रस्तुत गर्ने नियम बनाथे। त्यसलाई रोक्नेदेखि लिएर उनले धेरै काम गरे, राष्ट्रिय अर्थतन्त्रको जग हाले हैन, छुवाछुत विरुद्ध चाहिँ कानुन बनाए र नेपाललाई एउटा राष्ट्रको रूपमा, जस्तो मेची महाकाली चाहिँ राजमार्ग, महेन्द्र राजमार्गको शिलान्यास गरे। त यो सबै एउटा सार्वभौम राष्ट्रको रूपमा त इन्डियनहरूले जुन ढङ्गले सोचेका थिए त्यसको विपरीत एउटा स्वरूप ग्रहण गरेपछि महेन्द्रप्रति उनीहरू चाहिँ असाध्यै नकारात्मक बन्न पुगे। र पृथ्वीनारायण शाहको बालम पनि यही हो। जस्तो अहिले पनि आजभन्दा चाहिँ झन्डै 300 वर्ष अगाडिको घटना हो त्यो। अब पृथ्वीनारायण शाहको एउटा मूल्याङ्कन गर्दाखेरि हामीले हेर्नुपर्ने कुरा के हो भन्छ भने त्यो बेला अहिलेको जो आधुनिक राष्ट्र भन्छौँ हामी, जो संसारभरि राष्ट्र भनिरहेका छौँ, यो राष्ट्रको उदय नै भएको थिएन। माने राष्ट्र बन्ने प्रक्रिया नै विकास भएको थिएन। जो आधुनिक राष्ट्र भन्दैछु मैले हैन, जो पश्चिमाहरूको भाषामा अहिले एउटा सिमानासहितका जो राष्ट्रहरू भन्छौँ हामी, अन्तर्राष्ट्रिय कानुनले बाँधिएका, यिनी राष्ट्रहरूको विकासको चाहिँ आरम्भ नै भएको थिएन। र त्यो बेला राजा हुन्थे, शासक हुन्थे, सम्राट हुन्थे र उनीहरूले चाहिँ आफ्नो ताकतले भ्याएको चाहिँ तपाईको राज्य विस्तार गर्ने अथवा चाहिँ टुक्रिएका आफ्ना देशका भूभागहरूलाई जोड्ने, त्यो नै उनको चाहिँ तपाईको धर्म थियो, राजकीय धर्म थियो। त्यो उनको आफ्नो कर्तव्य हुन्थ्यो। र त्यसमा पनि नेपाल प्राचीन कालदेखि नै एउटै नेपाल थियो। यो इतिहास पढ्ने सबैलाई थाहा छ। यो कुरा वेदमा चर्चा गरिएको छ, पुराणहरूमा चर्चा गरिएको छ, कौटल्यका साहित्यहरूमा यो कुरा तपाईको देख्न सकिन्छ, चिनिया यात्रीहरूको चाहिँ साहित्यमा यो कुरा देख्न सकिन्छ। नेपालको सिमाना योभन्दा ठुलो थियो। जस्तो वेदकै कुरा गर्ने हो भने तपाईको अहिलेको इन्डियाको चाहिँ आसामदेखि लिएर कुमाऊ गढवालसम्मको चाहिँ तपाईको भूभागलाई र दक्षिणतिर गङ्गाको नदीसम्मको सिमानालाई नेपाल भनिएको छ। नेपाल प्राचीन कालदेखि हजारौँ वर्षदेखि यही छ। र त्यो बिचमा भएको मात्र के हो भन्छ भने जस्तो मैले भने नि, जस्तो कानुनले निर्धारण गरेको कुनै सिमाना, राष्ट्र भन्ने सिमाना थिएन। त्यसकारणले तिनी राज्यहरू, तिनी देशहरू हैन, त्यहाँको राजा कमजोर हुँदाखेरि विभिन्न प्रशासनिक तपाईको निकायमा चाहिँ टुक्रिन्थे हैन। जस्तो यहाँ 22-24 राज्य भन्छौँ हामी नेपालमा, तिनी केन्द्र कमजोर हुँदा अथवा चाहिँ केन्द्रीय प्रशासनको हात कमजोर हुँदाखेरि अब उनीहरूले आफ्नो ढङ्गले शासन गर्ने परिपाटी विकास हुन्थ्यो हैन। यसरी चाहिँ विशृङ्खल पनि हुन्थे। त्यसलाई फेरि पुनर्एकीकरण पनि गर्थे। जस्तो जर्मनीको एकीकरण बिस्मार्कले गरे, रुसको एकीकरण चाहिँ तपाईको पिटरले गरे हैन। यस्ता घटनाहरू संसारभरि छन्।
अब एउटा चाहिँ पृथ्वीनारायण शाह हामीले बुझ्ने मूल कुरा, अब यो सबै लामो कथामा जानुभन्दा पनि पृथ्वीनारायण शाहप्रतिको द्रोहका पछाडि मैले केही ठोस कारण देख्छु। 2-3टा कारण हामीले विशेष गरी गहिरा कारण बुझ्न एकदमै जरुरी छ। पहिलो कुरो के हो भन्छ भने जस्तो विदेशी साम्राज्यवादीहरूले आफ्नो चाहिँ हात बलियो बनाउन, कुनै पनि देशलाई चाहिँ तपाईको गुलाम बनाउन, चुस्न, लुट्न, शोषण गर्नको निम्ति त्यो देश कमजोर भएर रहिराखोस् भन्ने चाहन्छन्। यो सबैले बुझेको कुरा हो। इन्डियाले पनि त्यही चाहन्छ, युरोपियनले त्यही चाहन्छ, अमेरिकनले पनि त्यही चाहन्छ। नेपालको हकमा कुनै पनि देश सबल भयो, आफ्नो खुट्टामा टेक्यो, एक ढिक्का भयो भने उनलाई खेल्ने ठाउँ हुँदैन अथवा उनले अपराध गर्ने ठाउँ हुँदैन। त्यसकारणले नेपाललाई सिद्धान्त त जस्तो पश्चिमाहरूको फेरि एउटा सिद्धान्त कस्तो छ भन्छ भने जाति, भाषा, क्षेत्र अथवा चाहिँ तपाईको भूगोल, भौगोलिक बनावट, धर्म, धार्मिक संस्कृति यस्ता चीजलाई राष्ट्रको रूपमा व्याख्या गरेर कुनै पनि देशलाई गिजोल्ने र त्यहाँ चाहिँ तपाईको समुदाय लडाउने उनको रणनीति हो। त्यो उनको आइडियोलोजी नै त्यही हो। रणनीति मात्रै हैन, ट्याक्टिक्स मात्रै हैन कि उनको विचारै त्यही हो। आज त्यही चीजको शिकार उनीहरू आफै भइरहेका छन् हैन। एउटा चाहिँ सांप्रदायिक जो चाहिँ जग छ उनको विकासको, त्यसैले आज उनीहरू पनि शान्त छैनन् र संसारभरिका सबै कमजोर देशहरूलाई उनले यसै गरी अशान्त बनाउँदै आएका छन्। त्यसकारणले नेपालको भूराजनीतिमा खेल्नको निम्ति या साम्प्रदायिकता बढाउनु, समुदायलाई अलग गर्नु, त्यसलाई एउटा राष्ट्रिय समाज बन्न नदिनु उनको रणनीति हो। त्यो कोणबाट उनीहरूले यहाँ चाहिँ जस्तो नेपालको समुदायलाई गिजोल्नको निम्ति धेरै कोसिस गरेका छन्। र पृथ्वीनारायण शाहप्रतिको उनको द्वेष के हो भन्छ भने यसरी छिन्न भिन्न भएको देश हैन, जस्तो चाहिँ 22-24 राज्यको नाममा छिन्न भिन्न भएको देशलाई एउटा सूत्रमा ल्याए, एउटा बलियो र एकीकृत चाहिँ तपाईको एउटा प्रशासनिक ढाँचा चाहिँ उनले खडा गरे, विकास गरे अथवा त्यसको निम्ति एउटा जग हाले। यति उनको पालामा सबै पूर्ण भएन, पछाडि अरूले पनि विस्तार गर्दै गए। त्यसकारणले गर्दाखेरि त्यो चाहिँ छिन्न भिन्न भएको 22-24 विभिन्न नाममा छिन्न भिन्न भएको जो देश थियो, एउटा त प्रशासनिक रूपमा एक सूत्रमा बाँधे र अर्कोतिर चाहिँ तपाईको जति पनि संस्कृति जो अलग थलग थिए सबै देशैभरि हैन, आफ्ना ठाउँमा अलग थिए, त्यसले तिनलाई चाहिँ एउटा सूत्रमा बाँधे। पृथ्वीनारायण शाहको पालामा कुनै पनि संस्कृतिमाथि अतिक्रमण गरिएको कसैले पनि प्रमाण तपाईको प्रस्तुत गर्न सक्दैन। जस्तो काठमाडौँ उपत्यकाकै संस्कृति पनि जस्तो कुमारी जात्रालाई चाहिँ उनले स्वीकार गरे, कुमारीसँग खड्ग साटेर यहाँको चाहिँ तपाईको राजा भए र यहाँका जति पनि सांस्कृतिक मूल्य सम्पदाहरू थिए त्यसको संरक्षणको निम्ति उनले गर्न सक्ने सबै काम गरे। देशैभरि उनले यही गरे र काहीँ पनि अब त्यहाँको समुदायले जो सांस्कृतिक एउटा विकास गरेको थियो त्यसमाथि हस्तक्षेप गर्ने, त्यसलाई मास्ने वा त्यसलाई समाप्त पार्ने कुनै पनि कोसिस उनले चाहिँ तपाईको गरेनन्। त्यसकारणले के रे भौगोलिक रूपमा, प्रशासनिक रूपमा, सांस्कृतिक रूपमा, राजनीतिक रूपमा सबै कोणबाट नेपाललाई एक ढिक्का भएको देश, एउटा सुदृढ देश अथवा चाहिँ एउटा चाहिँ मजबुत देशको रूपमा चाहिँ परिणत गर्नको निम्ति उनले जो योगदान दिए, एउटा चाहिँ ठुलो चाहिँ वैमनस्यता पश्चिमाहरूको, इन्डियनहरूको त्यहाँ छ। एउटा कारण हामीले बुझ्नुपर्ने नेपाल कमजोरै रहोस् भन्ने उनीहरू चाहन्छन्। अब दोस्रो कोणबाट हेरौँ। दोस्रो कोण के हो भन्छ भने जस्तो विशेष गरेर पृथ्वीनारायण शाहको निन्दा गर्ने काममा यो पश्चिमाहरूबाट पैसा खाने एनजिओ, आइएनजिओ, कतिपय समुदायको नाम भजाएर चाहिँ राजनीति गर्ने मान्छेहरू छन्। अब त्यसका पछाडि एउटा कारण पश्चिमाहरूको के दोष भन्छ भने पृथ्वीनारायण शाहले अंग्रेजहरूको जो चाहिँ मनसुबा थियो, जो चाहिँ योजना थियो, त्यसलाई चाहिँ तपाईको धराशायी बनाए हैन। जस्तो नेपाल समेत कब्जा गरेर, पहिलो त नेपाली कब्जा गरेर, मैले भने नि 22-24 चाहिँ राज्यहरूमा नेपाल टुक्रिएको थियो, प्रशासनिक रूपमा छिन्न भिन्न भएको थियो। अब त्यसलाई एउटा सुदृढ देश बनाए। त्यति मात्र हैन, उनीहरूको आक्रमणलाई बारम्बार चाहिँ निस्तेज पनि बनाए। नेपाल कब्जा गर्न उनीहरू जो अगाडि बढे, ठुल्ठुला युद्धहरू भए हैन। पृथ्वीनारायण शाहपछि पनि ठुल्ठुला युद्धहरू भए। जस्तो चाहिँ तपाईको सिलगढीको युद्ध प्रसिद्ध छ, सिन्धुलीको चाहिँ युद्ध प्रसिद्ध छ, बुटोलको युद्ध प्रसिद्ध छ। अब कुमाऊ गढवालतिर सारातिर चाहिँ अब एउटा सङ्घर्ष भयो। उनीहरू धेरै योजनामा सकेनन्। नेपाल कब्जा गरिकन उत्तरतिर अगाडि बढ्ने, चीनतिर अगाडि बढ्ने उनको एउटा सपना थियो। त्यो सबै सपना तपाईको रोकियो चाहिँ नेपालबाट। अब त्यसै कारणले त्यो पृथ्वीनारायण शाहको विषयमा नक्कली कथाहरू बनाएर पछाडि
उनले चाहिँ ठुलो भ्रम सिर्जना गर्न चाहिँ कोसिस गरे। पृथ्वीनारायण शाह एउटा क्रूर थियो, अपराधी थियो, हत्यारा थियो अथवा चाहिँ साम्प्रदायिक थियो आदि इत्यादि धेरै कथाहरू बनाए। म एउटै कुराको मात्रै उदाहरण दिन चाहन्छु। जस्तो अहिले कीर्तिपुरमा चाहिँ सत्रधारी नाग काटेको पृथ्वीनारायण शाहले जो कथा, यो कथाको पनि कथा कस्तो छ भन्छ भने यो कथा पृथ्वीनारायण शाह मरेको अथवा देहावसान भएको 100 वर्षपछि एउटा ब्रिटिसले पुस्तकमा ल्याएको कथा हो। 100 वर्षसम्म चाहिँ यो कुरो उनले ल्याएनन् हैन। अब आधिकारिक रूपमा चाहिँ कसैले पनि ल्याएन। 100 वर्षपछि उनले यो कथा ल्याए एउटा साम्प्रदायिकता फैलाउन अथवा त्यहाँ बिचमा फेरि खेल्नको निम्ति हैन। एउटा चाहिँ समुदायको मान्छेलाई उचालेर प्रयोग गरेर खेल्नको निम्ति यस्ता कथाहरू बनाए। यस्ता धेरै मिथक बनाए उनले पृथ्वीनारायण शाहको विषयमा। त्यो एउटा बदलाको भावना अथवा ब्रिटिस साम्राज्य सँग उनी जो जुधे र सफल भए हैन, उनको अभियानलाई रोक्नको निम्ति जो सफल भए त्यसको बदला लिनको निम्ति उनीहरूले यो प्रचार उनका विरुद्ध गर्दै आएका छन्। कसरी नकारात्मक एउटा पात्रको रूपमा उनलाई स्थापित गर्ने। तेस्रो छ तपाईको अहिलेको भूराजनीतिक कारण। अब भूराजनीतिक कारण अहिले के छ भन्छ भने जस्तो मैले दुईटा कारण जो भने पहिले त्यो अनुसार यिनीहरू अहिले विशेष गरेर 2063 सालपछि कोसिस त धेरै पहिलेदेखि गर्दै आछन्। 2063 सालपछि नेपाललाई एउटा विशृङ्खलित अथवा समुदाय सम्बन्धमा टुक्रिएको अझ प्रष्ट भन्नुहुन्छ भने इजरायल जस्ता थुप्रै नयाँ राष्ट्रहरू भएको एउटा खण्डित नेपाल बनाउने र उनको अनुकूलको एउटा भूभागमा आएर चाहिँ तपाईको बस्ने। जस्तो फिलिस्तिनलाई समाप्त पारेर उनीहरूले इजरायल एउटा चाहिँ स्टेसन बनाए, मध्यपूर्वमा एउटा आफ्नो स्टेसन बनाए र अहिलेसम्म मध्यपूर्वलाई उनले जसरी पिसिरहेका छन् त्यसको आड भनेको इजरायल हो। त्यस्तै खालको कुनै एउटा इकाइ यहाँ निर्माण गर्ने उनको योजना थियो। त्यो योजना सफल पार्नुको निम्ति उनले एउटा काम गर्नु पर्यो। एउटा काम के गर्नु पर्यो त भन्दाखेरि जस्तो अहिलेको चाहिँ एकीकृत नेपाल त पृथ्वीनारायण शाहले बनाएको, पुनर्एकीकृत नेपाल पृथ्वीनारायण शाहले बनाएको, उनको नेतृत्व बनेको। त्यसैले यसलाई खण्डित कसरी गर्ने, यसलाई कसरी टुक्र्याउने भन्ने रणनीतिमा उनीहरू गए र अब त्यो रणनीति अन्तर्गत इतिहासको खण्डीकरण अथवा हाम्रो इतिहासलाई तोड्ने कुरामा उनको मुख्य ध्यान भयो र उनले प्रचार के गरे भन्छ भने यो राष्ट्रिय एकीकरण होइन, यो गोर्खा साम्राज्यको विस्तार हो। गोर्खा साम्राज्यवादले बाँकी सबै देशहरूलाई जबरजस्ती कब्जा गरेको हो। सबै स्वतन्त्र देश थिए, सबै सार्वभौम थिए। त्यसैले गर्दाखेरि त्यसलाई एकीकरणको रूपमा स्वीकार गर्न हुन्न भन्ने कुरा उनले प्रचार गर्न लगाए। पैसा चाहिँ तपाईँ खुवाएर प्रचार गर्न लगाए र अहिले पनि हामी कतिपय मान्छेहरूबाट सुन्छौँ नि नेपाल पूर्ण एकीकरणलाई उनीहरूले गोर्खा साम्राज्यको विस्तार भनिरहेका छन्। यद्यपि मैले अघि नै एउटा कुरा उल्लेख गरेको थिएँ, त्यसलाई पनि हामीले मनन गर्न जरुरी छ। किन त्यो बेलाका जमानामा उनले जुन ढङ्गले नेपाल पूर्ण एकीकरण गरे हैन, त्यसको अर्को विकल्प थिएन। राजनीति नै त्यो जमानामा त्यही थियो। किन आधुनिक राष्ट्र बनेका थिएनन् अथवा सिमाना किटान गरिएका, कानुनी रूपले सिमाना किटान गरिएका राष्ट्रहरूको उदय नै भएको थिएन। त्यसकारणले अहिलेका चाहिँ दलालहरूले चाहे त्यसलाई गोर्खा साम्राज्यको विस्तार भनुन्, चाहे चाहिँ तपाईको अरू देशहरू गोर्खा राज्यले कब्जा गर्यो भनुन्, जेसुकै भनुन्, तर राजनीतिक धर्म त्यही थियो। संसारभरि, नेपाल मात्र हैन संसारभरि त्यही थियो। जस्तो हामीले पढ्छौँ के अरे चाहिँ चाणक्यको पालामा हामीले मगध राज्यको कुरा पढ्छौँ। उनले चाहिँ तपाईको चन्द्रगुप्तलाई अगाडि बढाएर उनले टुक्रिएको इन्डियालाई हैन, इन्डियामा चाहिँ तपाईको ब्रिटिसहरू आउँदाखेरि 500 भन्दा बढी राज्यहरू थिए। अहिलेको इन्डियामा 500 भन्दा बढी राज्यहरू थिए। त्यो सबैलाई चाहिँ तपाईको पूर्ण एकीकरण चाहिँ ब्रिटिसहरूले गरे आफ्नो व्यापारिक स्वार्थको निम्ति। र त्यस्तै गरेर प्राचीन कालमा पनि इन्डिया त्यस्तै टुक्रा टुक्रा थियो। कोशल राज्य भन्थे, कौशल राज्य भन्थे, कैकेयी राज्य भन्थे, मगध राज्य भन्थे, अवध राज्य भन्थे। अब त्यो मध्ये ठुलो हिस्सालाई एकीकरण गर्न सफल भएका थिए चन्द्रगुप्त, जो चाणक्यका तपाईको शिष्य थिए। यो पटनाको राजा बनाइए पछाडि। तर त्यसलाई कुनै इन्डियनले मगध साम्राज्यको विस्तार त भन्दैन। अहिलेको कुनै इन्डियनले मगध साम्राज्यको विस्तार त भन्दैन। तर यहाँका दरिद्रहरूलाई पैसामा पालेर हैन, जुन बेला राज्य विस्तार अथवा राज्य पूर्ण त्यो त हाम्रो विस्तार पनि होइन हैन। किन त्यो त एउटै नेपाल जो प्राचीन वैदिक कालदेखि नै एउटा नेपाल थियो, त्यो विशृङ्खलित भएको नेपाललाई पुनर्एकीकरण गरेको मात्रै हो। नेपाल नेपालै थियो, नेपाल नेपालै थियो। जस्तो राजधानी यही थियो, काठमाडौँमै थियो। जस्तो हाम्रा बाजे बराजुको पालामा पनि कुनै अन्तिम मुद्दा मामिला गर्नको निम्ति होला अब 2200-2400 राज्य थिए
राज्यहरूको अस्तित्व थियो, तर मुद्दा मामिला छिनो फानो सारा गर्न मान्छेहरू काठमाडौँ आउँथे, नेपाल आउँथे। नेपाल भन्ने चाहिँ एउटा त्यो धारणा थियो, मियो यही हो। यद्यपि नेपालले केन्द्रीकृत र एकीकृत ढङ्गले राज्य सञ्चालन गर्न सकेको थिएन। यसको पकडबाट धेरै राज्यहरू बाहिर गएका थिए। अब अहिलेको भूराजनीति के भन्छ भने जो एउटै नेपाल बन्यो पृथ्वीनारायणको पालादेखि, त्यसलाई कसरी तोड्ने र यो एउटै होइन, यहाँ धेरै देशहरू थिए, अथवा अहिलेको यिनको भाषामा भन्छ भने धेरै राष्ट्रहरू थिए, सार्वभौम राष्ट्रहरू थिए र सबैका आफ्ना राजा थिए। उनले यो प्रचार गरिरहेका छन्। त्यसकारणले अब यो स्थापित गर्नको निम्ति नेपालको इतिहास त तोड्नु पर्यो, हैन? सिङ्गो जो नेपाल छ यसको इतिहास तोड्नु पर्यो। यसको इतिहास नतोडेपछि जो यिनले प्रचार गरिरहेका छन् सबैका आफ्ना राज्य कसरी बन्छन् त अब, हैन? जस्तो उनले भन्छ नि, खसहरूको एउटा के अरे राष्ट्र थियो, तामाङको अर्को राष्ट्र थियो, राई लिम्बूका आफ्ना राष्ट्र थिए, थारूका आफ्ना राष्ट्र थिए, अथवा अर्काका आफ्ना राष्ट्र थिए, मगर गुरुङका राष्ट्र थिए। त्यो ठाउँमा कसरी पुर्याउने नेपाललाई, अहिले उनको त्यो रणनीति त्यो हो। त्यसको निम्ति इतिहास तोड्नुपर्छ। किन भन्छ भने पृथ्वीनारायण शाहसँग जोडिएको जो चाहिँ तपाईँको नेपालको इतिहास हो, यसलाई भङ्ग नगरिकन, यसलाई नतोडिकन अब नेपाललाई टुक्रा टुक्रामा विभाजन गर्न सकिँदैन। र तिनले पालेका विदेशी दलालहरूको कोसिस त्यो हो यहाँ, हैन? जस्तो बाबुरामको नेतृत्वमा पृथ्वीनारायण शाहको शालिग चाहिँ तपाईँको ढाल्ने अभियान किन चलायो? किन पृथ्वीनारायण शाह एउटा नेपालको सिम्बोल हो, हैन? अहिलेको नेपालको जो स्वरूप हो त्यसको सिम्बोल हो। त्यसकारणले त्यो सिम्बोल कसरी तोड्ने, उनले त्यो मिसनमा आफ्ना कर्मचारीहरू प्रयोग गरे, अहिले पनि प्रयोग गरिरहेका छन्। जस्तो अहिले प्रचण्डको सरकारले भोलि पुस 27 गते चाहिँ सार्वजनिक बिदा दिने निर्णय गर्यो। त्यसको केही चाहिँ तपाईँको एजेन्टहरू, केही घृणित तत्त्वहरूले विरोध गरेको चाहिँ सुनिन्छ। मेरो भनाइ के हुन्छ भने यिनको देश होइन भने यिनी आफ्नो देश खोजेर गए हुन्छ, हैन? यदि पृथ्वीनारायण शाहले बनाएको देश स्वीकार नगर्ने हो भने उनीहरू यहाँ किन बसिरहेका छन्? उनको देश कहाँ हो त्यही गए हुन्छ। होइन भने एउटा इतिहास जस्तो 2000 वर्ष पछाडि अगाडि संसार कस्तो थियो, 500 वर्ष अगाडि कस्तो थियो, 300 वर्ष अगाडि कस्तो थियो, अनि त्यो बेलाको इतिहासलाई अध्ययन गर्न, त्यो बेलाको परिस्थितिमा चाहिँ आँखा नलगाइकन, हैन, तपाईँको 1000 वर्ष अगाडिको चाहिँ दुनियाँ अहिलेको चाहिँ तपाईँको आँखाबाट, अहिलेको दृष्टिकोणबाट बुझिँदैन, हैन? जस्तो हामीले अहिले कुरा गरिरहेका छौँ, अरू 100 वर्षपछि यसमा भारी उतार चढाव आउँछ, परिवर्तन आउँछ। त्यसैले 100 वर्ष पछाडिको मान्छेले अहिले हामीले जसरी हेरिरहेका छौँ त्यसरी आजलाई बुझ्दैन। 100 वर्ष पछाडिको मान्छेले आजलाई बुझ्नको निम्ति उसको दिमाग आज नै ल्याउनुपर्छ, हैन? आजको सम्पूर्ण परिवेश बुझ्यो भने त्यो मान्छेले चाहिँ आजलाई 100 वर्ष पनि बुझ्छ, होइन 100 वर्ष पछाडिको उसको आँखाबाट हेऱ्यो भने उसले केही पनि बुझ्दैन। यसरी चाहिँ मान्छेलाई गुमराहमा पारेर एउटा पृथ्वीनारायण शाहका विरुद्धमा जो अभियान चलाइरहेका छन्, यिनी क्रूर अपराधी हुन्। हामीले स्पष्ट बुझ्ने क्रूर अपराधीहरू हुन् र यस्ता कुतत्वहरू दण्डित हुनुपर्छ र यिनको देश कहाँ हो त्यहाँ गए त्यो देश खोजी गरेर जाऊ भन्नुपर्छ यिनीहरूलाई, हैन? कि त यिनले भन्नु पर्यो, जसँग पैसा खाछन्, हैन, लाज नपचाएर के भन्नु पर्यो भन्छ भने हामीले यो नेपाल मान्दैनौँ, किन त्यो भन्नु पर्यो, हैन? हामीले नेपाल भनी देश मान्दैनौँ, उनी त्यो पनि नभन्ने। अनि पृथ्वीनारायण शाहको के अरे चाहिँ जन्म राष्ट्रिय एकता दिवस भनेर बिदा दिएको पनि विरोध गर्ने। पृथ्वीनारायण शाहलाई गोर्खा साम्राज्यको विस्तार हो भने उनी नेपालमा किन बसिरहेका छन्, नेपाल किन मानिरहेका छन्, नेपालको राजनीति किन गरिरहेका छन् र सत्तामा त्यो मन्त्रीको जागिर खाएर लुट किन मचाइरहेका छन्? यस्तो विरोधाभास, घिनलाग्दा चाहिँ तपाईँको तल्लो स्तरका अपराधीहरू प्रयोग गरेर यस्तो फोहोरी राजनीति साम्राज्यवादले गरिरहेको छ। अब यसको प्रतिकार सशक्त ढङ्गले गर्नुपर्ने बेला आयो, हैन? सशक्त ढङ्गले मैले भने 3टा कारण। एउटा त सैद्धान्तिक रूपमै पश्चिमाहरूको विचारमा के छ भन्छ भने एउटा द्वैशी चाहिँ तपाईँको आइडियोलोजी छ, विचारधारा छ, हैन? एउटा विग्रह, निषेध र एकले अर्कालाई समाप्त पार्ने उनको थटै त्यो भएको हुनाले उनले संसारका सबै देशलाई कमजोर अवस्थामै राख्न चाहन्छन् ताकि त्यहाँ खेल्न सकियोस्, बस्न सकियोस्, हैन? इन्डियनहरूको पनि त्यही हो। इन्डियनहरूको पनि के हो भन्छ भने जस्तो अहिलेको इन्डियनको यो आरएसएसको सत्ता हेर्नु भने उसले त अखण्ड भारतको कुराहरू छ, हिमालयसम्म चाहिँ हाम्रो चाहिँ भारत हो भन्ने कुरा गरिरहेको छ। उसले अफगानिस्तानदेखि लिएर बर्मासम्म हाम्रो हो भनिरहेछ। त यस्ता तत्त्वहरूले आफ्नो त्यो कुत्सित मनसायको राजनीति गर्नुको निम्ति आफ्ना छरछिमेकका देशहरू सधैँभरि कमजोर भइराखुन्, लडिराखुन्, समुदाय भिडिराखुन् भन्ने चाहन्छन्, एउटा कारण। दोस्रो कारण मैले भने त्यो पश्चिमाहरूको बदलाको भावना, जस्तो महेन्द्रप्रति इन्डियनहरूको बदलाको भावना,
हैन नेपाललाई खानबाट जोगाए, एउटा सार्वभौम राष्ट्रको सक्कलमा ल्याए नेपाललाई, महेन्द्रको योगदान त्यो हैन। त्यसलाई इन्डियनले कहिले पनि पछाउँदैन हैन। अब पश्चिमाहरूले विशेष गरेर पृथ्वीनारायणलाई निशाना बनाए। हिजो ब्रिटिस कालमा जो इस्ट इन्डिया कम्पनी थियो हैन, त्यसले जे मिसन उत्तरतिर बनाएको थियो, उत्तरतिर अगाडि बढ्ने, त्यसलाई चाहिँ असफल पारे हैन। त्यसबापत उनीहरूले चाहिँ पृथ्वीनारायण शाहलाई बदनाम गर्छन्, खलनायकको रूपमा प्रचार गर्छन्। र अहिलेको तात्कालिक भूराजनीतिक कारण भनेको नेपाललाई छिन्नभिन्न बनाएर यहाँ बिचमा कसरी स्टेसन गर्ने भन्ने छ पश्चिमाहरूको। किन भन्छ भने पश्चिमाहरूको निम्ति जस्तो अहिले तत्कालै हामीले देख्ने बुझ्ने गरी उनको निम्ति एउटा ठुलो समस्या त चीन हो। चीनलाई कसरी सिद्ध्याउने, चीन मात्र हैन, अहिले तत्कालको उद्देश्य नभए पनि दीर्घकालीन रूपमा उनको निशानामा इन्डिया पनि छ। उसलाई पनि नसिद्ध्याइकन हैन भोलि यी दुईटा जो विश्वको महाशक्ति बन्ने सम्भावना छ, यसको बाटो बन्द गर्न चाहन्छन् उनीहरू हैन। चीनलाई पनि समाप्त पार्न चाहन्छन् र कालान्तरमा इन्डियालाई पनि समाप्त पार्न चाहन्छन्। त्यसपछि एसियाबाट आउने चुनौती सधैँको निम्ति बन्द हुन्छ। अब त्यसको निम्ति उनले नेपालको भूराजनीति छनौट गरेका छन्। किन दुईटैलाई निशाना साध्ने सबभन्दा अनुकूल जमिन भनेको भूराजनीति नेपाल हो। हाम्रो वरिपरि दुईटा छिमेकी देशहरू छन्। त्यो कारणले गर्दाखेरि पृथ्वीनारायण शाहलाई बदनाम गरेर माने पृथ्वीनारायण शाहले थालनी गरेको विकास गरेको जो इतिहास हो, यो इतिहास होइन हैन, यो साम्राज्यवाद हो भन्ने स्थापित गरेर कसरी नेपालीहरूको मानसिकतामा हैन खण्डित मनोविज्ञान तयार पार्ने, टुक्रे मनोविज्ञान तयार पार्ने र हामी एउटै हैनौँ भन्ने चाहिँ भावना कसरी विकास गर्ने, उनीहरू त्यो खेलमा लागेका छन्। पृथ्वीनारायण शाहमाथिको आक्रमणको मुख्य कारण यही हो। यो चिजलाई अधिकतम रूपमा पर्दाफास गर्न र यस्ता अपराधीहरूलाई उजागर गर्न एकदमै जरुरी छ। हस्, धन्यवाद।